नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 10 को एससी सेटको सल्युसनहरू हेर्छौँ अनि कति मार्क्स क्वेसनहरू सोध्छ हामीलाई भनेर हेर्छौँ है। फर्स्टमा सिलेबस हेर्छौँ हामी। भेरी सर्ट क्वेसन चाहिँ हामीलाई 11वटा सोध्छ, सबै कम्पलसरीली गर्नुपर्ने हुन्छ है। हामीले सबै कम्पलसरी गर्नुपर्ने हुन्छ। अनि अर्को सोध्छ हामीलाई 1 मार्क्समा सोध्छ भेरी सर्ट क्वेसन। अर्को छ सर्ट क्वेसन सोध्छ हामीलाई कतिवटा सोध्छ भन्दा 9वटा सोध्छ, 4 मार्क्सको हुन्छ होइन। 9वटामा अरू क्वेसन हुन्छ। अरू क्वेसन्सहरू चाहिँ अब कति कुनमा सोध्छ भन्ने थाहा हुँदैन। अरू क्वेसनहरू आफूले जुडाउँछ त्यही गर्ने होइन। अर्को छ लङ क्वेसन। लङ क्वेसन चाहिँ हामीलाई 7 मार्क्समा सोध्छ, 4वटा हुन्छ है। ठिक छ। कस्तो खालको क्वेसनहरू सोधेको छ हेरौँ। फर्स्टमा हामी मोडल क्वेसन्सहरू हेर्छौँ है। सर्ट क्वेसनहरू सबै गरौँ, त्यसपछि मलाई सजिलो के हुन्छ, पढ्नलाई पनि सजिलो हुन्छ अनि बनाउन पनि सजिलो हुने कारणले गर्दाखेरि फर्स्टमा सर्ट क्वेसन गरौँ अनि त्यसपछि फर्स्टमा भेरी सर्ट गरौँ अनि त्यसपछि सर्ट क्वेसन गरौँ अनि लास्टमा लङ क्वेसन गरौँ। लङ क्वेसनहरू चाहिँ कसरी लेख्नुपर्छ, कसरी लेख्दा धेरै मार्क्स आउँछ भन्ने कुराहरू पनि डिस्कस गरौँला। ठिक छ। कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि What do you mean by aspects? Hey. What do you mean by biological aspects? ठिक छ। के हो त बायोलोजिकल एस्पेक्ट्स भनेको भन्दाखेरि बायोलोजिकल एस्पेक्ट्स भनेको चाहिँ द्याट इन्क्लुड्स इन्भाइरोमेन्ट होइन। इन्भाइरोमेन्टलाई इन्क्लुड गर्ने जस्तै एनिमल्स, प्लान्ट्स होइन, अरू नयाँ एक्जिस्टेन्सहरू, अरू नयाँ क्रिएचर्सहरू जुन चाहिँ हाम्रो जियोग्राफी अथवा हाम्रो इन्भाइरोमेन्टमा पाइन्छ त्यसलाई के भनिन्छ, बायोलोजिकल एस्पेक्ट्स भयो होइन। अब बी नम्बरमा छ derive the formula of crude birth rate. crude birth rate भनेको CBR निकाल्ने फर्मुला के हो त भन्दा CBR बर्थ भनेको चाहिँ पछि के भयो त, यसमा चाहिँ के को कुरा आयो, बर्थ भनिसकेपछि हाम्रो फर्टिलिटीको कुरा आयो है। फर्टिलिटीको लागि हामीले फर्मुला पढेको थियौँ, टोटल number of live birth in a place within year divided by mid-year population. mid-year population निकाल्ने फर्मुला के छ त भन्दाखेरि mid-year निकाल्ने फर्मुला फर्स्ट बिगिनिङ पपुलेसन माइनस एन्ड पपुलेसन। जहिले पनि मिड-इयर पपुलेसन दिएको भन्ने हुँदैन होइन, निकाल्नु पर्ने हुनसक्छ। हामीले चाहिँ निकाल्नको लागि चाहिँ के गर्ने भन्दा बिगिनिङको पपुलेसन र एन्डको पपुलेसन दिएको हुन्छ, बिगिनिङको पपुलेसन माइनस एन्डको पपुलेसन डिभाइड बाई 2 गऱ्यो भनेदेखि चाहिँ मिड-इयर आयो है हाम्रो। अर्को क्वेसन छ 3 नम्बरमा, क्ल्यारिफाई द importance of communication है। इम्पोर्टेन्स अफ कम्युनिकेसन भनेको चाहिँ हाम्रो
क्वालिटी अफ लाइफलाई कसरी कम्युनिकेसनले चाहिँ अपलिफ्ट गरिरहेको छ त, माथि बढाइरहेको छ हाम्रो क्वालिटी अफ लाइफको चाहिँ किन यो फ्याक्टर हो भन्दाखेरि यसले चाहिँ हामीलाई जस्तै पहिला पहिलाको समयमा हामीले धेरै टाढा कुनै पनि चिजहरू या सन्देशहरू अथवा कुनै पनि चिजहरूलाई बोलाउन ओर्न पर्थ्यो भनेदेखि के गर्नु पर्थ्यो भने कम्युनिकेसनको लागि हिँडेर या बोलाउन जानु पर्थ्यो होइन। त्यो गर्दाखेरि के भयो त हाम्रो टाइम लस भयो। अनि अर्को कुरा अब हामी हिँडेर जानु पऱ्यो होइन, त्यसमा अहिले त ट्रान्सपोर्टेसनको सिस्टम चाहिँ एकैछिनमा भन्ने बित्तिकै जान पाइन्छ। कम्युनिकेसनले चाहिँ के हेल्प गरेको छ त हामीलाई भन्दा डेली लाइफमा एकदमै ठुलो इम्प्याक्ट छ यसको। अब अहिले कम्युनिकेसन भएर नै त हामीले कोरोनाको टाइममा पढ्न पाइरहेको थियौँ, अनलाइन क्लासहरू भइरहेको थियो। त्यो कम्युनिकेट नभएको भए त्यो पोसिबल थियो त थिएन नि। हो यही हो इम्पोर्टेन्स भनेको चाहिँ है। अर्को छ वार्ड percentage of the Nepal is in Himalayan region। कति पर्सेन्ट चाहिँ हिमालयन रिजनले ओगटेको छ त नेपालको भनेको 35.2% चाहिँ हाम्रो हिमालयन रिजनले नेपालमा ओगटेको छ है। अर्को क्वेसन छ availability to standard education provides quality of life है। हाउ कसरी भन्छ छ। पहिलो कुरा त हामीले के पढिरहेको छौँ भन्ने कुराहरू डिटरमाइन गर्नु पर्यो। सही पढिरहेको छौँ या गलत पढिरहेको छौँ कि होइन। अनि त्यसपछि मात्र हाम्रो क्वालिटी अफ लाइफमा डेभलपमेन्टको प्रोसेसहरू हुन्छ। जस्तै हामीले गलत सिक्दै गइरहेको छौँ भनेदेखि हाम्रो त कतै पनि अपलिफ्टमेन्ट त हुँदैन नि त, जहिले पनि नराम्रो मात्र भइरहेको हुन्छ। त्यही भएर एजुकेसन पनि कस्तो हुनु पर्यो भन्दा पोजिटिभनेस ल्याउनु पर्यो कि लाइफमा। त्यसले गर्दा चाहिँ के हुन्छ त हाम्रो क्वालिटी अफ लाइफमा इम्प्रुभमेन्ट हुन्छ। क्वालिटी अफ लाइफलाई चाहिँ त्यसले इम्प्रुभ गराउँछ होइन। क्वालिटी अफ लाइफ इम्प्रुभ चाहिँ कसरी हुन्छ, जस्तै सबै चिजले प्रस्पिरियस भयो भनेदेखि क्वालिटी अफ लाइफ हुन्छ अनि हामीले पढेको त्यही हो नि हो। तर सही कुरालाई लिएर जानु पर्यो कि त्यसको लागि गलत कुरा हुनु भएन, नेगेटिभ हुनु भएन, पोजिटिभ एस्पेक्ट्सलाई लिएर जानुपर्छ है। त्यही कुरा हो। अर्को छ happiness है। अर्निङ अपर्च्युनिटिज एन्ड कन्सिक्वेन्टली अ सोर्स अफ ह्याप्पिनेस एन्ड प्रोस्पेरिटी। अर्को छ हाम्रो 6 नम्बरमा वाट वान यार्सा गुम्बा के छ त यार्सा गुम्बाको युज भन्दा आयुर्वेदिक मेडिसिन जसले चाहिँ होइन एनर्जी किडनीको प्रब्लम्सहरूलाई केयर गरेर हुन्छ। इट इज मेनली युज्ड to give energy, curing kidney ए हो है। अर्को छ
What are the types of dysentery? What are they? के हो त तिनीहरू? डिसेन्ट्रीको टाइप्स के छ है? के हो त्यो भन्दा डिसेन्ट्रीको एमोबिक एन्ड ब्यासिलरी, ठिक छ। अब अर्को छ हाम्रो कम्पेयर HIV, AIDS and poverty in the context of Nepal. In 2 sentence भनेको छ है। अब 2 सेन्टेन्समै त हो नि, 1 मार्क्सको क्वेसनमा कसले धेरै लेखेर बस्छ होइन। अनि पोभर्टीले चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूलाई सेक्स ट्रेड र ह्युमन ट्राफिकिङमा चाहिँ त्यो इन्गेज गराउनै हुन्छ क्या। जस्तै प्रोस्टिट्युसनहरू यस्तो यस्तो चिजहरूमा चाहिँ, जस्तो मान्छेसँग पैसा हुँदैन नि, अनि काम गर्नलाई आफूसँग सिप पनि हुँदैन, अनि सिप पनि छैन, पैसा पनि छैन भने चाहिँ के गर्ने त? सबभन्दा सजिलो पैसा कमाउने उपाय भनेको गर्ल्स ट्राफिकिङ, ह्युमन ट्राफिकिङ, चाइल्ड ट्राफिकिङ होइन। अनि अरू छ अब त्यो सेक्सुअल प्रोस्टिट्युसनहरूमा इन्गेज हुने त्यस्तै खालको कामहरू त हो नि है। पोभर्टीले पनि एकदमै नराम्रो इम्प्याक्ट लिएर आउँछ सोसाइटीमा, नेपालमा पनि छ। अर्को छ राइट एनी टु इम्पोर्टेन्स अफ कम्युनिटी हेल्थ। के छ त? दुईवटा इम्पोर्टेन्स भनेको क्लिनिनेस अफ इन्भाइरोमेन्ट एन्ड प्रोडक्सन अफ हेल्दी मेन पावर। दुईवटा पोइन्ट भइहाल्यो होइन। व्हाट डु यु मिन बाई सेफ्टी लाइफस्टाइल? के हो त सेफ्टी लाइफस्टाइल भनेको? मिन बाई सेफ्टी लाइफस्टाइल के हो त? सेफ्टी लाइफस्टाइल भनेको काइन्ड अफ लाइफस्टाइल इन विच पिपल डेभलप सेफ बिहेभियर द्याट क्यान मेक देम प्रिभेन्टेड फ्रम एनी रिस्क, डिजिज, एक्सिडेन्ट्स होइन, इन्जुरिजहरूबाट, फिजिकल। जस्तै के गरेर सेफ्टी लाइफस्टाइल हुन्छ भन्दाखेरि हामीले इनफ एक्सर्साइजहरू गर्नु पऱ्यो, त्यसपछि नचाहिने प्रिजर्भेटिभ्सहरू हालेको धेरै नखाने, ब्यालेन्स डाइट गर्नु पऱ्यो होइन, फिजिकल एक्सर्साइजहरू गर्नु पऱ्यो। अनि नर्मल अब जस्तै ब्लड प्रेसरहरू कुनै समयमा बढ्ने घट्ने, सुगर प्रेसर घट्ने बढ्ने भइरहेको हुन्छ, रेगुलर चेकअप गराउनु पऱ्यो। त्यो भनेको चाहिँ के हो त? सेफ्टी लाइफस्टाइल भयो है हाम्रो। अर्को छ 11 नम्बरमा राइट 1 symptoms of high sickness.
भमिटिङ, नजिया भनेको कस्तो भने वाकवाकी लाग्नेहरू हुन्छ हाई अल्टिट्युडमा पुग्दाखेरि, अथवा ब्रिदिङमा प्रब्लम हुन्छ। अनि इनफ अक्सिजन हाम्रो ब्लड सर्कुलेटिङ सिस्टममा इनफ अक्सिजन नभएपछि के हुन्छ त एनिमियाको प्रब्लमहरू पनि आउँछ है। यो माथिको भनेको चाहिँ 11वटा क्वेसन जस्ट मोडल एज अ मोडल भयो होइन। अब हामी च्याप्टर युनिट 1मा कस्तो कस्तो खालको क्वेसनहरू सोध्छ त, कस्तो कस्तो खालको सर्ट क्वेसनहरू सोध्छ भन्ने कुरालाई हेर्छौँ है। फर्स्टमा छ व्हाट इज एन्टरप्रेन्योरसिप भनेको के हो त भन्दाखेरि एक्टिभिटी अफ रनिङ ओन बिजनेस एक्सपेक्टिङ सम प्रफिट एन्ड टेकिङ द रिस्क अफ लस। कस्तो हो भनेदेखि बिजनेस गर्ने, कुनै पनि बिजनेस आफ्नै बिजनेस गर्ने जहाँबाट हामीलाई प्रफिट पनि हुन्छ, अनि त्यसपछि त्यो रिस्क हुन्छ नि, त्यो रिस्कहरूलाई चाहिँ एक्सेप्ट गर्ने क्या, त्यो रिस्कहरूलाई चाहिँ ओभरकम गर्ने खालको। अब जति पनि आउँछ त्यसलाई एक्सेप्ट गर्ने, नभयो भने ओभरकम गर्न खोज्नेलाई चाहिँ के भनिन्छ एन्टरप्रेन्योरसिप भनिन्छ होइन। यो बुझ्नुपर्छ, पछि गएर एन्टरप्रेन्योर बन्नु पऱ्यो नि। Entrepreneurship is the activity of running own business, expect some profit and taking the रिस्क अफ लस है। ठिक छ। अब क्वेसन नम्बर 2मा छ के छ भनेदेखि राइट एनी वान साइकोलोजिकल एस्पेक्ट्स अफ हेल्थ, पपुलेसन, इन्भाइरोमेन्ट, एजुकेसन भनेको छ। क्वेसन नम्बर 2मा के छ भनेदेखि राइट एनी वान साइकोलोजिकल एस्पेक्ट्स अफ हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट, एजुकेसन होइन। यसमा चाहिँ के हुन्छ भने गुड अवेरनेस टुवर्ड्स मेन्टेनेन्स अफ हेल्थ, अनि एनी पपुलेसन सुड बी म्यानेज एन्ड इन्भाइरोमेन्टल कन्जर्भेसन हेल्प्स इन किपिङ बेटर इन्भाइरोमेन्ट, पपुलेसन एन्ड हेल्थ। दिस इज एन इक्जाम्पल अफ साइकोलोजिकल एस्पेक्ट्स इन हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट। के हुनुपर्छ भने साइकोलोजिकल्ली भनेको मेन्टल हेल्थ भनेको सबभन्दा ठुलो कुरा हो। मेन्टल्ली मान्छेहरू पोजिटिभ भयो भनेदेखि हरेक कुराहरू पोजिटिभ हुन्छ, उसको लाइफमा पनि प्रोग्रेस हुँदै जान्छ। जब नेगेटिभ हुन्छ त्यो गयो सिद्धियो, काम छैन त्यसको। अर्को छ हाम्रो अन्डर विच, ठिक छ, अन्डर विच aspects of health, population and environment, education do rituals, tradition and festival। ठिक छ। रिचुअल्स, ट्रेडिसन एन्ड फेस्टिभल फल अन्डर द केमा पर्छ त सोसियो कल्चर। सोसियो कल्चर यति लेख्ने हो कि ठ्याक 1 मार्क्सको लागि कसले पेज भरेर बस्छ त होइन। 1 मार्क्स चाहियो, अब बरु त्यही टाइम चाहिँ हामी लङ क्वेसनमा लगायो भने के हुन्छ भन्दा मार्क्स आउँछ नि त है। क्वेसन नम्बर 3मा छ हाम्रो वाट इज कल्ड फर द combination of living and non-living beings. The combination of all living and non-living
थिङ्स इज कल कम्बिनेसन कहाँ हुन्छ त हाम्रो भन्दा इन्भाइरोमेन्टमा इन्भाइरोमेन्ट सिद्धो त इन्भाइरोमेन्ट इज द प्लेस वेयर यु क्यान फाइन्ड द कम्बिनेसन अफ लिभिङ एन्ड नन लिभिङ बिङ्स होइन अर्को छ हाउ डु यु डिफाइन हेल्थ क्वेसन नम्बर 4 मा छ हाउ डु यु डिफाइन हेल्थ कसरी हेल्थलाई डिफाइन गर्छौ त भन्दाखेरि हेल्थ इज द कन्डिसन अफ नट ओन्ली इन द एब्सेन्स अफ डिजिज एन्ड इन्फर्मेटिभ्स in a human body but also the condition of physical, mental and social well-beings. Health is a condition of not only an absence of disease and informatives in human body but also condition of physical, mental and social well-being. यो भनेकै हेल्थ भयो हेल्दी हुनको लागि जस्ट नर्मली लुक्स मात्र राम्रो भएर भएन कि के हुनु पर्यो त भन्दा त्यो मेन्टल्ली पनि ठिक हुनु पर्यो फिजिकल्ली पनि ठिक हुनु पर्यो अनि सोसियल्ली पनि जस्तै एन्टी सोसल मान्छेहरू त अब हेल्दी भएन नि त सोसाइटीमै बस्न नसक्ने सोसाइटीलाई नै अलिकति ब्लेम गर्ने टाइपको मान्छेहरू त हेल्दी भएन सोसियल्ली पनि ठिक हुनु पऱ्यो कि त्यो भनेको चाहिँ के भयो त हेल्दी भएन क्वेसन नम्बर 5 मा छ हाम्रो वाट इज हेल्थ एजुकेसन हेल्थ एजुकेसन भनेको के हो त हेल्थ Education is an educational program that aims at making the people healthy. Hey. हेल्थ एजुकेसन भनेको एउटा एजुकेसनल प्रोग्राम हो द्याट एम्स टु मेक अ पिपल हेल्दी के त्यसको एम नै मान्छेहरूलाई कसरी हेल्दी बनाउने त फिजिकल्ली मेन्टल्ली त्यो मान्छेहरूलाई कसरी हेल्दी बनाउन सकिन्छ त भन्ने मान्छे जुन पपुलेसन छ हाम्रो त्यो पपुलेसनलाई हेल्दी कसरी बनाउने त हेल्थ एजुकेसनको बारेमा के गर्दाखेरि चाहिँ कस्तो खालको बिहेभियरले गर्दाखेरि चाहिँ हामी अनहेल्दी हुन्छौँ कस्तो गर्यो भने हेल्दी हुन्छौँ के खायो भने अनहेल्दी हुन्छौँ के खायो भनेदेखि हेल्दी हुन्छौँ भन्ने कुराहरूलाई चाहिँ रिमाइन्ड गर्छ है क्वेसन नम्बर 6 मा छ वाट इज इन्भाइरोमेन्ट एजुकेसन इन्भाइरोमेन्ट एजुकेसन भनेको के हो त इन्भाइरोमेन्ट एजुकेसन भनेको पनि एजुकेसनल प्रोग्राम हो होइन त्यसले चाहिँ क्रिएटिङ अवेरनेस होइन कसरी कन्जर्भ गर्ने कुन कुन इस्युजहरू आउँछ इन्भाइरोमेन्ट डिग्रेड गर्ने कुराहरू हुन्छ नि यस्तो यस्तो कुराहरूलाई चाहिँ कसरी बचाउने त कसरी कन्जर्भ गर्ने हामीले इन्भाइरोमेन्टलाई भन्ने कुराहरूको एजुकेसन अवेरनेस त्यसपछि प्रोग्रामहरू कन्डक्ट गर्ने प्लान्सहरू बनाउने पोलिसिजहरू क्रिएट गर्ने होइन रुल्स रेगुलेसनहरू बनाउनेलाई नै चाहिँ के भनिन्छ त भन्दा इन्भाइरोमेन्ट एजुकेसन भनिन्छ होइन इन्भाइरोमेन्ट एजुकेसन इज एन educational program creating
awareness on environment है and conserve it. ठिक छ. क्वेसन नम्बर 7 मा छ. क्वेसन नम्बर 7 मा के छ भने biological aspect. What is biological aspects? Biological aspects भनेको चाहिँ के हो भन्दा biological aspects refers to abiotic components or living organism in environment. इन्भाइरोमेन्टमा भएको इन्भाइरोमेन्टमा प्रेजेन्ट भएको लिभिङ अर्गानिजम अरू नै के हो त बायोलोजिकल एस्पेक्ट्स हो. कृपया क्वेसन नम्बर 8 मा छ हाम्रो गिभ अ क्लियर मिनिङ अफ पपुलेसन भनेको छ है. पपुलेसनको क्लियर मिनिङ के हो त भन्दा डाइनामिक नम्बर अफ पिपल लिभिङ इन अ सर्टेन प्लेस. मतलब डिफ्रेन्ट पिपल लिभिङ इन अ सर्टेन प्लेस. Population is dynamic people living in a certain place at specified time. Question number 9 मा छ why population is called dynamic things. डाइनामिक भनेको के हो भन्दा चेन्जेस. why population is dynamic thing. Population is called dynamic because it gets changed. Variations हुन्छ यसमा चाहिँ हैन. Because it goes changing all the time and never remains constant. Okay. Question number 10 मा छ give a meaning of socio-cultural aspects of environment in one sentence. Socio-cultural aspects भनेको के हो त हाम्रो भन्दा rituals, code of conduct, festival, ceremonies, traditional practice and such aspects related to the society and its culture are collectively called socio-cultural aspects of environment. अर्को छ question, what is the meaning of economic aspects of environment? What is the meaning of economic aspects of environment? So, economic aspects of environment includes economical aspect includes गर्छ भने diverse activities है and phenomena related to money. Question number
11मा छ डिफाइन साइन्स एन्ड टेक्नोलोजिकल एस्पेक्ट्स अफ इन्भाइरोमेन्ट. के हो त इन्भेन्सन्सहरू हुन्छ होइन, साइन्स एन्ड टेक्नोलोजिकल एस्पेक्ट्स अफ इन्भाइरोमेन्ट. के छ त भन्दा इन्भेन्सन्स, discoveries, technology made possible because of advancement of science. अर्को छ what is mean by political aspects of health, population and environment. पोलिटिकल एस्पेक्ट्सले चाहिँ के गर्छ भन्दाखेरि डिफ्रेन्ट प्रोग्राम्स र पोलिसिजहरू कन्डक्ट गर्छ गभर्मेन्ट को हितको लागि होइन. त्यही त हो नि, गभर्मेन्ट भनिसकेपछि पोलिटिक्ससँग रिलेटेड हुन्छ, पोलिटिकल इस्युज भइहाल्छ त्यहाँनिर होइन. त्यो चाहिँ रिलेटेड भइहाल्यो. त्यसले गभर्मेन्टले चाहिँ के गर्ने भयो त भन्दाखेरि डिफ्रेन्ट प्रोग्राम्सहरू पोलिसिजहरूलाई चाहिँ इन्ट्रोड्युस गराउने भयो होइन. के को लागि त भन्दाखेरि हेल्थ, पपुलेसन जुन हाम्रो इन्भाइरोमेन्टमा भएको पपुलेसनको हेल्थलाई लिएर अथवा क्वालिटी अफ लाइफलाई लिएर चाहिँ रेस्पोन्सिबल प्रोग्राम्सहरू अनि पोलिसिजहरू क्रिएट गर्ने भयो होइन. क्वेसन नम्बर 12मा छ write a meaning of psychological aspect. Mode of human thinking and way of their behavior is called psychological aspects of environment. What is? Aspects mode of human thinking and way of their behaving is called psychological aspects. Give one example of how biological aspects of environment is related to the human health in this one sentence भनेछ होइन. कसरी त भन्दाखेरि ह्युमन डिपेन्ड्स बेसिकली अन दिस बायोलोजिकल कम्पोनेन्ट्स फर देयर के को लागि त सर्भाइभलको लागि होइन. अनि खानाहरूको लागि जुन हामीले इन्भाइरोमेन्टबाट लिइरहेको हुन्छ होइन, बायोलोजिकल एस्पेक्ट्सबाट जस्तै प्लान्टहरूबाट लिइरहेको हुन्छौँ या एनिमल्सहरूबाट लिइरहेको हुन्छौँ. एनिमल प्रोडक्टहरू हुन्छ, प्लान्ट प्रोडक्ट्सहरू हुन्छ होइन. त्यहाँबाट लिइरहेको भनेको त के भयो त हाम्रो त बायोलोजिकल एस्पेक्टसँग रिलेटेड भयो नि त. त्यही हो. ट्राई टु मेक अ कनेक्सन बिट्विन ह्युमन साइकोलोजी एन्ड पपुलेसन चेन्ज होइन. Human psychology is very much connected with the population change because if people have particular superstitious beliefs, they tend to bear more number of children than those who have scientific way of thinking होइन. जस्तै गाउँघरमा पनि अझै पनि स्टिल छ क्या त्यो कुराहरू. जस्तै कि बच्चाहरू धेरै जन्माउने के को लागि त भन्दा छोराको आशमा चाहिँ धेरै चाइल्डहरू जन्माइराख्ने अनि त्यसपछि लास्टमा हुँदैन अनि 8-9वटा छोरी हुन्छ सिद्धो. त्यही हो क्या. त्यो भनेको चाहिँ सुपरस्टिसियस कुरा भयो नि त. अनि त्यो भनेको मान्छेको साइकोलोजीसँग चाहिँ के भयो त पपुलेसनको चेन्जेसहरू हुन्छ नि त. त्यही हो है. अर्को छ राइट द मोस्ट सिग्निफिकेन्ट इफेक्ट अफ ऱ्यापिड पपुलेसन ग्रोथ अन इन्भाइरोमेन्ट अकर्डिङ टु योर ओपिनियन भनेको छ होइन. मोस्ट सिग्निफिकेन्ट इफेक्ट अफ ऱ्यापिड पपुलेसन ग्रोथ अन इन्भाइरोमेन्ट इज द्याट इट इन्क्रिज द पल्युसन एन्ड डिक्रिज द फरेस्ट रिसोर्स. अब जस्तै पपुलेसन ग्रोथ भयो, मान्छेहरू बढेपछि के भयो त
घरहरू पनि अब मान्छे बढिसकेपछि बस्नलाई चाहियो अनि त्यसपछि प्लान्टहरू काट्न अथवा ठुलो रुख बिरुवाहरू काट्ने अनि हामीलाई पपुलेसन ग्रोथ भइसकेपछि के हुन्छ पोल्युसन त स्वतः हुन्छ नै। अर्को कुरा के हुन्छ भने स्कार्सिटी अफ फुड, खानाको लागि चाहिँ एकदमै नपुग्ने अवस्था हुन्छ नि। जति मान्छे बढ्यो त्यति धेरै अब खानेकुरा हुन्छ नि त। त्यही भएर त्यो चाहिँ कसरी डाइरेक्टली प्रोपोर्सनल हुन्छ क्या। अर्को छ वाट इज द रिलेसन अफ फिजिकल एस्पेक्ट्स अफ हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट। फिजिकल एस्पेक्ट्स भनेको चाहिँ के भयो त भन्दाखेरि फिजिकल एस्पेक्ट्समा चाहिँ हेल्थ पपुलेसन र इन्भाइरोमेन्टमा हुने भनेको इन्डस्ट्रिज, रोड, ब्रिज, बिल्डिङ्स, हस्पिटल्स, स्कुल, रिलिजियस प्लेसेस, त्यही नै हो जुन म्यानमेड हुन्छ होइन। फिजिकल भनिसकेपछि म्यानमेड भयो। डिस्क्राइब इन अ सेन्टेन्स द रिलेसनसिप बिट्विन बायोलोजिकल एस्पेक्ट्स टु द हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट। बायोलोजिकल एस्पेक्ट्स चाहिँ कसरी हेल्थ इन्भाइरोमेन्ट र पपुलेसनमा रिलेसनसिप के छ त भन्दाखेरि हामीले जे चिज पनि हाम्रो डाइरेक्ट सोर्स भनेको प्लान्ट र एनिमल हो। हाम्रो खानाको लागि पनि त्यही हो। अब बस्नको लागि घर बनाउनु पर्यो के चाहियो, काठ चाहियो होइन। अनि नेचुरल चिजहरूमा जस्तै माटोहरूबाटै त इँटाहरू बनेर हुन्छ, इँटाहरूबाटै हाम्रो घर बनाउने हो। त्यही कुराहरूलाई लिएर गर्दाखेरि चाहिँ रिलेसनसिप कस्तो भयो त भन्दा एकदम इन्टर रिलेटेड भयो क्या तिनटै चिजहरू। अर्को चाहिँ सोसियो कल्चरल एस्पेक्टसँग चाहिँ कसरी रिलेटेड छ त भन्दा हामीले हाम्रो डिसिप्लिनलाई बिर्सिँदैनौँ। अनि अर्को कुरा भनेको युनिटीको कुराहरू आउँछ सोसाइटीमा। सोसाइटीमा कसरी हामी चाहिँ युनिटी क्रिएट गरेर बस्न सक्छौँ त भन्ने कुराहरूलाई राख्छ होइन। इन्भाइरोमेन्टमा बस्नु पर्यो, त्यही कम्युनिटीमा बस्नु पर्यो। त्यस कारणले वाट इज द रिलेसन अफ इकोनोमिक एस्पेक्ट्स टु दि हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट होइन। सर्टेन इकोनोमिक कन्डिसन अफ प्लेस द्याट इदर positive or negative impact on the environment, population and health। ठिक छ। अर्को एउटा क्वेसन छ, लास्ट क्वेसन। स्टेट इन अ सेन्टेन्स हाउ पोलिटिकल एस्पेक्ट्स इज रिलेटेड टु अदर एस्पेक्ट्स अफ हेल्थ पपुलेसन एन्ड। पोलिटिकल एस्पेक्ट्सले चाहिँ के गर्छ त भन्दा पोलिसिजहरू प्रोग्राम्सहरू क्रिएट गर्ने अनि त्यसपछि गभर्मेन्टको पोलिसिजहरूलाई हामीले मान्नुपर्ने नै हुन्छ। मान्नुपर्ने भइसकेपछि त्यो इम्प्लिमेन्ट गर्नै पर्यो हामीले। के को लागि त भन्दा इन्भाइरोमेन्टको कन्जर्भेसन, पपुलेसन ग्रोथ हुन नदिन, एक्सेसिभ ग्रोथ हुन नदिन। अनि अर्को कुरा भनेको हेल्थलाई लिएर होइन। हेल्थ भनेको त धेरै ठुलो कुरा हो। अनि अरू अब यति नै हो क्वेसनहरू चाहिँ, सर्ट क्वेसनहरू। अब त्यस भेरी सर्ट क्वेसनहरू चाहिँ यति नै हो। अब सर्ट क्वेसनहरू छ, सर्ट क्वेसनहरू पनि म पढाउँछु। भेरी सर्ट चाहिँ यति नै हो। अरू कुनै खालको क्वेसनहरू आएको छैन भने हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ है। नेपाल अनलाइन स्कुलको कमेन्टमा गएर मेसेज गर्दा पनि हुन्छ अथवा हजुरहरूले चाहिँ 9849595895 मा मेसेज गर्न सक्नुहुन्छ। इफ कुनै पनि खालको प्रब्लमहरू छ हजुरहरूलाई भनेदेखि चाहिँ यो नम्बरमा मेसेज गर्नु, एन्सर सल्भ गरेर पठाइदिन्छन्। हस्, थ्याङ्क यू।